प्रतिनिधि सभा स्वाभाविकले जनताको मत जितेर आएका जिम्मेदार नेताहरूको सभा हो अथवा जनताको सार्वत्ता प्रयोग हुने थलो हो र जसरी आएको छ हिजोको तुलनामा अलिक नयाँ पार्टी नयाँ सोच नयाँ विचारका नयाँ नेताहरूसहितको आएको छ र सङ्ख्याको हिसाबले अलिक ठुलो सङ्ख्यामा आएको छ अनुभवको हिसाबले पनि अलिक नयाँ नयाँ पार्टी नयाँ नयाँ नेताहरू आउँदा त्यो खालको भन्दा बाहिरका आउनु भएको छ त्यो बाहेक एउटा प्रणालीबाट आउनु भएको छ पार्टीबाट आउनु भएको छ र दलगत प्रणालीमा आउनुभएको दलको हिसाबबाटै चल्नुहुन्छ चल्नुपर्छ र त्यसमा अब हिजोको तुलनामा अलिक फरक छ भन्नु स्वाभाविक हो तर आधारभूत रूपबाट त्यस्तो खास फरक छैन र त्यस्तो नयाँ मैले धेरै फेस गरे छैन फिल गरे छैन अब एउटा प्रणालीमा आइसकेपछि प्रणालीको आधारबाट चल्नुपर्छ र चल्नुहुन्छ भन्ने मेरो विश्वास छ र खेलका नियमहरू भए जस्तै यहाँ पनि अब नियम ऐन नियम र परिपाटी र पद्धति सङ्गढबाट गएर त्यसको रिजल्ट निकाल्ने कुराहरू हुन्छ त्यो दिशामा सबै मान्यजीहरू अथवा सभासिंहले भूमिका निर्वाह गर्छ र आइपरेका चुनौतीहरू भनेको जिम्मेदार नेताहरूको थलो भएकोले जिम्मेदार पार्टीहरू त्यहाँ भएको हुँदाखेरि जिम्मेदारीपूर्वक नै आइपुगेका चुनौतीहरूलाई समाधान गर्न सकिन्छ गर्नुहुन्छ त्यो सहयोग मैले पाउँछु भन्ने मेरो बलियो आत्मविश्वास रहेको छ होइन राजनीतिले नै सबै कुराको छिनोफानो गर्छ र यो राजनीतिक छलफल बहस गर्ने ठाउँ हो यो त्यसलाई निकास दिनकै लागि तदनुकूलकै यसका व्यवस्थाहरू गरे हुन्छन् भन्नाले ऐन पनि तदनुकूल बनाउँछ नियमावली तदनुकूल बनाएको हुन्छ निष्कर्ष पनि तदनुकूल नै निस्किन्छ त्यही दिशाबाट जाँदाखेरि यी अब संसदको स्वरूप नै सरकारमा हुनु स्वाभाविक छ सरकार संसदमाथि डिपेन्ड हुनु पनि स्वाभाविक छ तर त्यसको निकास त्यही ढङ्गबाट जानुपर्छ भन्ने मान्यता मैले राख्छु यसलाई फर्काउने र धेरै अगाडि बढिसक्यो वा हिजो यस्तो चाहिँ बेठी थियो भन्दा धेरै टिप्पणी गर्ने भन्दा पनि ठिक ढङ्गलाई लान के गर्नुपर्छ भन्ने दिशाबाट सोच्नुपर्छ त्यो सोच्नको लागि मूलत जिम्मेदार राजनीतिक पार्टीहरू र रा निर्वाचित भएर आउनुभएका आम सांसदहरू हामी एउटा कुन ठाउँमा छौँ हाम्रो गरिमा के हो हाम्रो महत्त्व के हो हामी माननीय भनेको मान्न योग्य कसरी भएका छौँ मान्न योग्यहरूले गरिने व्यवहारहरू के हुन्छन् तरिकाहरू के हुन्छन् प्रणालीहरू के हुन्छन् भन्ने कुरामा काहीँ कतै कमजोरीहरू विगतमा भए अथवा अहिले पनि त्यस्ता सोच वा व्यवहार देखिए भने त्यसप्रति गम्भीर बनाउनु पर्छ र गम्भीर बनाउने मामलामा सबैको दायित्व छ मैले एउटा जिम्मेदारीमा बसेर यो भावनाका साथ काम गर्छु भने अब सञ्चारको हिसाबले भन्ने हो भनेदेखि पनि यहाँहरूको पनि त्यो दिशामा सहयोग हुँदै आएको छ र अरू बढी सहयोगको जरुरी पनि पर्न सक्छ भन्ने मलाई लाग्छ क्रियाकलापहरू छ यहाँले जुन तहमा भन्नुभयो अहिले म त्यो तहमा बुझाइ राखेर त्यसमाथि प्रतिक्रिया दिइहाल्नुपर्ने ठाउँमा पुगिसकेको छैन अनि विगतबाट शिक्षा लिनु नै पर्छ र विगतमा त्यस्ता नकारात्मक शिक्षाहरू केही छन् त्यस्ता केही घटनाहरू छन् त्यस्तो पन प्रवृत्ति छ भने त्यसलाई बिना पूर्वाग्रह त्यसबाट शिक्षा लिने र आगत कसरी राम्रो बनाउन सकिन्छ भन्ने सल्लाह गर्ने छलफल गर्ने योजना बनाउने र यसमा जिम्मेदारपूर्ण ढङ्गबाट पक्ष विपक्ष भएर आएको छ भने दुइटै पक्ष त्यसमा जिम्मेदार भएर अगाडि बढेर एउटा राम्रो वातावरण बनाएर संसदलाई प्रभावकारी पार्ने कुरामा सबै पक्ष त्यसमा यहाँले भने जस्तो छ भने त्यो दुइटा पक्षको बिचमा मिलाएर जानुपर्छ यो महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ